आर्थिक वर्ष 2076-77 को आर्थिक सर्वेक्षण पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 14 को उपदफा 2 बमोजिमको मुलुकको आर्थिक गतिविधि, समग्र आर्थिक स्थिति, प्रमुख आर्थिक सूचक परिसूचकहरूको अवस्था र विश्लेषण समेत समावेश गरी तयार गरिएको आर्थिक वर्ष 2076-77 आर्थिक सर्वेक्षण प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2076-77 फागुनसम्मको समग्र आर्थिक क्रियाकलापमा तीव्रता आए पनि कोभिड-19 महामारीको कारण विश्व अर्थतन्त्र नै प्रभावित हुन गई। त्यसको असर नेपालको अर्थतन्त्रमा पनि पर्न गएकोले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3% हुने प्रारम्भिक अनुमान रहेको छ। पछिल्ला 3 वर्षमा भने औसत आर्थिक वृद्धि दर उत्पादकको मूल्यमा औसत 7% भन्दा माथि रहेको हामीलाई जानकारी नै छ। आर्थिक वर्ष 2076-77 प्रति व्यक्ति कुल राष्ट्र उत्पादन प्रचलित मूल्यमा गत वर्षको तुलनामा 7.5% बढेर ₹1,26,018 अथवा अहिलेको विनिमय दरमा अमेरिकी डलर 1,085 पुग्ने अनुमान छ। आर्थिक वर्ष 2076-77 कुल उपभोग र कुल ग्राहस्थ बचत कुल ग्राहस्थ उत्पादनको अनुपातमा क्रमशः 81.9 र 18.1% रहने अनुमान छ। कोभिड-19 को सङ्क्रमण रोकथाम एवं नियन्त्रणका लागि चालिएका कदमहरूबाट सार्वजनिक एवं निजी क्षेत्रको खर्चमा आएको संकुचनले आर्थिक वर्ष 76-77 कुल लगानी गत आर्थिक वर्षको तुलनामा 3.4% न्यून भई ₹18,99,26 करोड पुगेको छ। आर्थिक वर्ष 2074-75 18.7% रहेको निरपेक्ष गरिबी मुनिको जनसङ्ख्या 2076-77 करिब 16.67% रहने अनुमान छ। 2077 फागुनसम्म अर्थतन्त्रका अन्य परिसूचकहरू सन्तोषजनक देखिएका छन्। मुद्रास्फीति, वैदेशिक व्यापार, भुक्तानी सन्तुलन, लगानी र वित्तीय परिसूचकहरू आर्थिक स्थायित्व अनुकूल हुँदै गएका छन्। निकासीमा भएको वृद्धि र पैठारीमा भएका कमीको कारण व्यापार घाटामा सुधार भई शोधनान्तर स्थिति बचतमा रहेको छ। विगत केही वर्षदेखि मुद्रास्फीति 1 दशकको औसतभन्दा तल रहन सकेको छ। आर्थिक वर्ष 2076-77 फागुनमा औसत मुद्रास्फीति उपभोक्ता मुद्रास्फीति दर 6.5% रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति दर 4.2% रहेको थियो। आर्थिक वर्ष 76-77 फागुनसम्म कुल सरकारी खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 12.9% वृद्धि भई ₹6,10,068 करोड पुगेको छ। सरकारी खर्चमध्ये चालु खर्च ₹4,50,78 करोड, पुँजीगत खर्च ₹96,48 करोड र वित्तीय व्यवस्थातर्फ ₹63,42 करोड खर्च भएको छ। आर्थिक वर्ष 2076-77 फागुनसम्ममा सङ्घीय सञ्चित कोष र विभाज्य कोषमा जम्मा भएको राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.4% वृद्धि भई ₹5,46,79 करोड रहेको छ। यसमध्ये कर राजस्व 4,97,54 करोड र अन्य राजस्व ₹49,25 करोड रहेको छ। आर्थिक वर्ष 2076-77 फागुनसम्म माने सङ्घीय सरकारको राजस्व
गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.6% वृद्धि भई रु 4.79 अर्ब पुगेको छ। 2077 फागुनसम्मको वैदेशिक अनुदान रु 16.19 करोड र ऋण रु 93.09 करोड गरी रु 1.928 करोड सहायता प्रतिबद्धता प्राप्त भएको छ। 2076 असारसम्म कुल तिर्न बाँकी सार्वजनिक ऋण रु 10.47 अर्ब 90 करोड रहेकोमा रु 91.90 करोड थप भई 2076 फागुनसम्म कुल तिर्न बाँकी सार्वजनिक ऋण रु 11.39 अर्ब 80 करोड पुगेको छ। यसमा आन्तरिक ऋण रु 4.40 अर्ब 5 करोड र बाह्य ऋण रु 6.79 अर्ब 75 करोड रहेको छ। वित्तीय क्षेत्रमा यस अवधिमा विस्तार हुँदै गएको छ। वित्तीय पहुँच अभिवृद्धि हुँदै जानुको साथै वित्तीय कारोबारमा समेत उल्लेख्य विस्तार भएको छ। 2076 असारसम्मको 8,686 संख्यामा रहेका ब्याङ्क तथा वित्तीय संस्थाको शाखा सङ्ख्या 2076 फागुनमा 9,640 पुगेको छ। 2076 फागुनसम्ममा बिमामा पहुँच पुगेको जनसङ्ख्या 22% रहेको छ। वैदेशिक रोजगारमा जाने कामदार सहित यो बिमा प्राप्त गर्ने अनुपात 26% पुगेको छ। 2075 फागुनसम्म नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीको सङ्ख्या 205 रहेकोमा 2076 फागुनसम्ममा 212 पुगेको छ। 2076 फागुन मसान्तमा धितोपत्र बजार पुँजीकरण 2075 फागुन मसान्तको तुलनामा 24.7% वृद्धि भई रु 17.60 अर्ब 93 करोड पुगेको छ। आर्थिक वर्ष 2076-77 को फागुनसम्म कुल वस्तु निर्यात 22.3% वृद्धि भई 74.91 अर्ब पुगेको छ भने वस्तु आयात 2.6% घटेर रु 9.24 अर्ब 24 करोड रहेको छ। यस अवधिमा वस्तु व्यापार घाटा 4.3% सङ्कुचन भएको छ। अघिल्लो वर्ष यसै अवधिमा यस्तो घाटा 24.4% बढेको थियो। आर्थिक वर्ष 2075-76 को फागुनसम्म रु 58.99 अर्ब घाटामा रहेको शोधनान्तर स्थिति आर्थिक वर्ष 76-77 को सोही अवधिमा रु 37.84 करोडले बचतमा रहेको छ। 2076 फागुनसम्म रु 1.91 अर्ब 49 करोडले घाटामा रहेको चालु खाता घाटा 2076-77 को फागुनसम्ममा सुधार भई रु 1.24 अर्ब 93 करोडमा कायम भएको छ। आर्थिक वर्ष 2076-77 को फागुनसम्ममा विप्रेषण आप्रवाह 1.8% वृद्धि भई रु 5.92 अर्ब 42 करोड पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो आप्रवाह 23.4% बढेको थियो। 2076 फागुन मसान्तमा कुल विदेशी विनिमय सञ्चित 2076 असारको 10.39 अर्बबाट बढेर 11.36 अर्ब 51 करोड पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्ममा उद्योग विभागबाट स्वीकृत विदेशी लगानी गत आर्थिक वर्षको सोही अवधिको तुलनामा वृद्धि भई रु 29.67 अर्ब पुगेको छ भने लगानी बोर्डबाट यस अवधिमा रु 1.55 अर्ब लगानी स्वीकृत भएको छ। 2076-77 को फागुनसम्ममा पर्यटकको आगमनमा वृद्धि भएको छ र 2076 फागुनसम्ममा कुल जनसङ्ख्याको 90% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ भने यो विद्युतको खपत अघिल्लो वर्षको तुलनामा 8.3% बढेर प्रति व्यक्ति 1355 विद्युत उत्पादन वृद्धि भई 1355 मेगावाट इन्स्टल्ड क्यापेसिटी अथवा जडित क्षमता पुगेको छ। आर्थिक वर्ष 2076-77 को फागुनसम्म मुलुकभर सङ्घबाट निर्माण भएका रणनीतिक र स्थानीय सडक सञ्जालतर्फ कालोपत्रे 15,254 किलोमिटर, खण्डा स्मित 9,251 किलोमिटर र कच्ची 9,842 किलोमिटर गरी कुल सडकको लम्बाइ 34,347 किलोमिटर पुगेको छ। प्रदेश र स्थानीय स्तरबाट 61,345 किलोमिटर सडक निर्माण भएको छ। शैक्षिक सत्र 2076-77 प्राथमिक तहको खुद भर्ना दर 97.1%, आधारभूत तहको भर्ना दर 93.4%,
र माध्यमिक तहको भर्ना दर 47.6% पुगेको छ। विगत वर्षहरूको तुलनामा तहगत रूपमा खुद विद्यार्थी भर्ना दरमा सुधार भएको छ। विद्यालय तहको सही शिक्षामा लैङ्गिक समानता हासिल भएको छ। 2076 फागुनसम्ममा 55 जिल्लाका 505 स्थानीय तहमा स्वास्थ्य बिमा कार्यक्रम विस्तार भएको छ। यस कार्यक्रममा 26,87,000 बिमित भएका छन्, जसमध्ये 25% जति गरिब रहेका छन् भने करिब 3,00,000 ज्येष्ठ नागरिकले निशुल्क स्वास्थ्य बिमा प्राप्त गरेका छन्। 2076 फागुनसम्ममा कुल जनसङ्ख्याको 90% जनसङ्ख्या आधारभूत खानेपानी तथा 7% जनसङ्ख्यामा आधारभूत सरसफाइको सुविधा पुगेको छ। 2076 फागुनसम्म भूकम्पबाट क्षति भएका निजी आवास 63%, सार्वजनिक विद्यालय 74%, पुरातात्विक सम्पदा 44%, स्वास्थ्य संस्था 56%, सरकारी भवन 84% र सुरक्षा निकायका भवन 51%को पुनर्निर्माण कार्य सम्पन्न भएको छ। समग्रमा कोरोना सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि कदमहरू चाल्नु अघिसम्म अर्थतन्त्रका आधारभूत परिसूचकहरू र विकासका क्रियाकलापहरू सन्तोषप्रद रहेका देखिन्छन्। तर तत्पश्चातको अवस्थामा अन्तर्राष्ट्रिय तथा राष्ट्रिय परिस्थितिका कारण आर्थिक गतिविधिहरू शिथिल हुँदै जाँदा पर्यटन उद्योग निर्माण व्यापार लगायतका क्षेत्र बढी प्रभावित भई आर्थिक विकास र स्थायित्वका परिसूचकहरूमा चाप पर्दै गएको छ। सामान्य सभामुख महोदयको अनुमतिले म आर्थिक वर्ष 2076-77 आर्थिक सर्वेक्षण सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका